नमस्कार। इन्द्रवती क्रिएसन अनलाइन मिडिया हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूलाई म सुदन थुलुङ यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँहरूले देखिहाल्नुभयो हैन, मसँग द भोइस अफ नेपाल सिजन 3 को विजेता श्री किरण गजमेर आज हुनुहुन्छ र यसमा पनि हामी भाग्यमानी छौं कि किरण गजमेर चाहिँ आज चाहिँ अमेरिका आइकिन चाहिँ घर फर्किकिन चाहिँ सबैभन्दा फर्स्ट इन्टरभ्यू चाहिँ हामीसँग दिनुभएको छ। त्यो एकदमै भाग्यमानी ठानिरहेको छु। म उहाँलाई एउटा कुरो के भन्न चाहन्छु भने हामी नेपाली भाषी भुटानीहरूको र सम्पूर्ण प्रवासी नेपालीहरू जति पनि नेपाली भाषा बोल्नुहुन्छ उहाँहरूको एउटा राजदूत बनेर आउनु भएको छ उहाँ हैन। एउटा गीत संगीतको चाहिँ उहाँ चाहिँ राजदूत नै भन्न चाहन्छु। आउनुहोस् यस्तो व्यक्तिलाई आज हामी यहाँ स्वागत गरौँ र उहाँसँग आज उहाँको भोइस अफ नेपालको यात्रा कस्तो रह्यो त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई इन्द्रवती क्रिएसनको यो आज टक सोमा चाहिँ स्वागत छ। थ्याङ्क यू सो मच सुदनज्यू। र अहिले हामीलाई यो इन्द्रवती क्रिएसन मार्फत हेर्नुहुने सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने हामीलाई माया गर्नुहुने दर्शक श्रोता मेरो आफन्तजनहरूमा नमन गर्न चाहे। र आज यो विशेष गरी मेरो घर फर्किएपछिको पहिलो इन्टरभ्यू इन्द्रवती क्रिएसन, जसमा चाहिँ मेरो भोइस अफ नेपालको यो जर्नी तय हुँदै गर्दाखेरि मेरो अब परिवारकै दाजु भन्छु म उहाँलाई। उहाँको ठुलो हात छ, ठुलो योगदान छ यहाँसम्म म आइपुग्नमा। सो मलाई लाग्छ आज यो फर्मल इन्टरभ्यू भन्दाखेरि पनि एउटा पारिवारिक गफ हुन्छ जस्तो लागिरहेको छ। सो त्यो हिसाबले इन्जोय गर्नु होला सबैले। हस् त। अनि थकान धेरै होला हैन, अब लामो फ्लाइट थियो, सँगसँगै अब त्यही दिन एउटा अनरिङ प्रोग्राम पनि थियो। हजुर हजुर। ओभरअल यात्रा कस्तो रह्यो त नेपालदेखि? यात्रा जस मैले एकदमै चुनौतीपूर्ण उपलब्धिमूलक हैन आजसम्मको यात्रा। र फर्किने क्रममा चाहिँ 2-4 दिन अलिकति मेरो यो घाँटीको इन्फेक्सन पनि भयो, अलिकति हेल्थमा पनि समस्या आयो र अलिक राम्रो रेस्टहरू नपुगेको कारणले थकान थोरै चाहिँ छ हैन। त्यो फ्लाइटमा पनि अलिकति थकानहरू त भयो, तर जब यहाँ आइसकेपछि हिजोको त्यो जुन माहौल, त्यो वेलकम गर्ने हैन, मेरो आफन्तहरू जसरी आउनु भएको थियो, जुन माया जुन आशीर्वाद मैले देखेँ, सबै थकानहरू चाहिँ दूर भएको चाहिँ फिल भइरहेछ। अवश्य हामी पनि त्यहीँ थियौँ हैन। अलिकति भनिदिनुहोस् न त कस्तो यहाँले त्यो एक्सपेक्टेसन कस्तो थियो यहाँको हैन? उहाँबाट आउँदा एक खालको अब म अब घर फर्केर जाँदैछु, मेरो आफ्नो आफन्तहरू मेरो फ्यान्सहरूले हैन कसरी मलाई रियाक्ट गर्नुहुन्छ होला भन्ने एउटा खालको माइन्डमा तपाईँले लिइराख्नु भएको थियो। कस्तो पाउनु भयो त हिजो त्यो? मैले चाहिँ अब जेस अब फ्यान्स भन्दा पनि मेरो परिवारहरू हैन, मेरो आफन्तहरू भेट्नलाई यति एक्साइटेड थिएँ, यति म आतुर थिएँ हैन। सबैसँग गएर भेट्छु अब मेरो लागि भनेर रात्र खटेर हैन तपाईँको भोइस अफ नेपालको यो जर्नीमा आफ्नो व्यस्तताको समय खर्चेर अब तपाईँहरूले हुनुभयो होइन, सम्पूर्ण विदेशमा देशमा रहनु भएको सम्पूर्णले गर्नुभएको छ। र विशेष गरी अब मेरो घरमा यहाँनिर सबैलाई म व्यक्तिगत भेटेर धन्यवाद भन्छु। र यो मेरो खुसियाली होइन, यो मेरो मात्रै जित होइन, हाम्रो जित चाहिँ खुसियाली मनाउँछु भनेर जुन हिसाबको त्यो एउटा एक्सपेक्टेसन थियो, यहाँ आएर हेर्दाखेरि त अब त्यो डिफ्रेन्ट क्या। मैले सोचेको थिएँ अब कोभिडको अहिले महामारी पनि अझै हामीसँग छ होइन, त्यो सकिसकेको छैन। सो सानो एउटा समूह हुन्छ, त्यस्तो जमघट हुन्न होला भनेर मैले त्यो सोचेको थिएँ। तर मेरो लागि भनेर सम्पूर्णले आफ्नो ज्यानको आफ्नो हेल्थको प्रभाव नगरिकन त्यो एउटा माहौल देखेँ होइन। अब बस्दै गर्दाखेरि त्यो एउटा स्वागत, त्यो एउटा स्कर्टिङहरूदेखि लगेर होइन, अब र्याली नै चलाउनु भएको रहेछ त्यहाँनिर एयरपोर्टमा देखि नै। सो त्यो हिसाबले सबैको माया पाएँ। ससाना भाइ बिनाहरूदेखि लगेर वृद्ध अवस्थाका आमा बुवाहरूदेखि लगेर अब हजुरहरू होइन सबै आइदिनु भयो। सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्दै मिडिया पर्सन्सहरू सबैलाई धन्यवाद दिन चाहन्छु। एकदम ब्लेस्ड फिल गरिरहेको छु। अवश्य पनि मैले किरण बोलिरहँदाखेरि यो म सम्झिरहेको छु होइन, पहिलेदेखि नै म हेरिरहेको छु। किरण जब भोइस अफ नेपाल गयो होइन, पहिले पनि हुनु त किरण त्यति नै मिठो बोल्ने व्यक्ति हो होइन, त्यति नै एकदमै राम्रो बोल्ने व्यक्ति नै हो। र अझै माझिएको मैले चाहिँ महसुस गरेँ कि जहाँ बोल्दा पनि एकदम मजाले बोल्ने होइन। धेरै यो धेरै कुराहरू सिकेँ जस्तो है भोइस अफ नेपाल। यो चाहिँ अब मलाई लाग्छ मेरा अग्रजहरू होइन, अब जहाँ म यहाँनिर हुर्केको छु, जससँग मेरो सङ्गत भयो, एउटा यो भुटानी सङ्गीतिक एउटा जुन क्षेत्र भनौँ या जतिजना मैले आफ्नो आदर्श पात्र मानेको छु, अब तपाईँहरूसँगको उठबस सङ्गत उहाँहरूकै प्रभाव होइन। मेरो बाबा आमाको, मेरो घर फ्यामिलीको, हजुरबुवा हजुरआमाको परिवारको त्यो एउटा संस्कार
पनि होला जस्तो लाग्छ। र अब भोइस अफ नेपालको ग्रुमिङ त पक्कै पनि भयो। मेरो कोचेस आदरणीय प्रमोद सर, भानुभक्त ढकालज्यू होइन, मेरो एडभाइजर, अनि गुरुज्यू करुणराज कार्कीज्यू, सम्पूर्ण जति पनि मैले मेरो वरिपरि मैले मान्ने, मैले होइन मेरो मित्रजनहरू आशीर्वाद दिने हातहरूकै त्यो आशीर्वाद सँगसँगै त्यो उठबस होइन तपाईँहरूकै बाट केही न केही सिकेको छु क्या, त्यसको असर परेको हुन सक्छ कि जस्तो लाग्छ। किरणले बोलिराख्दा सुनिराख्ने नै जस्तो हामीलाई एउटा हुन्छ नि त्यो एउटा वातावरण बन्छ क्या जहिले पनि, त्यो पनि एकदम खुसी लाग्यो होइन। र ठिक छ, अलिकति पछाडि फर्केर हेरौँ न हामी किरण गजमेरको भोइस अफ नेपालको यात्रा तय हुँदै गर्दा कुराहरू गरौँ होइन। हुन त यहाँले कति ठाउँ भनिसक्नु भएको छ इन्टरभ्यूहरूमा अगाडि होइन, र पनि अब आज यहाँ पहिलोचोटि होइन यहाँले त्यत्रो ठुलो एउटा आर्ट गर्नुभयो र भोइस अफ नेपाल जस्तो एउटा ठुलो प्लेटफर्म, एउटा इन्टरनेसनल प्लेटफर्ममा जान त्यति सजिलो पनि थिएन होइन। त्यो पनि अमेरिकाबाट हरेक कुराहरू मिलाएर जानुपर्ने हुन्छ, साथै अन्य कुराहरू पनि थिए। कसरी आर्ट गर्नुभयो त्यत्रो एउटा प्लेटफर्ममा जाने र म त्यहाँ गएर चाहिँ म गर्छु भन्ने? हो, एउटा ठुलो चुनौती थियो मेरो लागि, ठुलो एउटा डिसिजन थियो क्या लाइफको एउटा। किनभने म एउटा अब पारिवारिक कुरा गर्ने हो भने परिवारको जेठो सन्तान हुँ। ममा परिवारको जिम्मेवारी सँगसँगै तपाईँको यहाँ अमेरिकाको बसाइको मेरो अब पढाइ भयो, मेरो जब होइन, म पार्ट टाइम जब गर्दै फ्यामिली सपोर्ट, आफूलाई पर्सनल मेन्टेन गर्नेदेखि लगेर होइन पढाइ, मतलब विभिन्न चिजहरू थियो। तर हुन्छ नि, मैले अब धेरै ठाउँ भनेको हुन्छ, म बिचमा अलिकति थोरै अब आफ्नो प्रेरणाको स्रोत मेरो अब हजुरबुवा होइन, उहाँको निधनपछि अब जोबाट मैले सिकेँ, जुन फ्यामिलीमा अब त्यो हजुरबुवाको त्यो ग्रुमिङ होइन, हजुरबुवालाई हेरेर सिक्दै आएको सङ्गीत, त्यो भएपछि ट्रेजेडी परेपछि म अलिकति थोरै सङ्गीतबाट अब ठिक छ जे भए पनि सङ्गीत भनेको आफ्नो एउटा रुचि त छँदैछ, थोरै अब आफ्नो जुन नजिक निकटको आफ्नो मान्छे गुमाइसकेपछि म वितृष्णा भएको हो कि भन्ने चाहिँ भएको थियो। तर फेरि जस्तै त्यसको केही समयपछि म फेरि पनि यही कुरा दोहोऱ्याउन चाहन्छु, हजुरहरू नै जस्तै तपाईँसँग मेरो गफ भएको थियो होइन। अब आदरणीय अमर सुब्बाज्यू, हाम्रो समाजको एकदमै होइन एउटा धरोहर व्यक्तित्व हो सङ्गीतको, किशोर शिवाकोटीज्यू, अर्जुन रसाइलीज्यू, सँगै मेरो एकदमै प्रिय दिदी टिका लामिछानेज्यू, मेरो प्रिय मित्र सौरभ तिमसिना, सँगसँगै बिकु गुरुङज्यू। सो मेरो नजिकको आफ्नो मान्छे फिल हुने यी नामहरू होइन। अब अरू अन्य धेरै हुनुहुन्छ, खड्ग गजमेर सँगसँगै अब मेरो परिवारमा पनि, मतलब मलाई जहिले पनि घचघचाइरहनु हुन्थ्यो म्युजिकमा केही गर्नुपर्छ, हाम्रो समाजको एउटा प्रतिष्ठा जुन हाम्रो पहिचानको लडाइँ छ, त्यो पहिचानको लडाइँको लागि चाहिँ भाइले नै गर्नु सक्नुहुन्छ कि जस्तो लाग्छ भन्ने त्यो एउटा कुराहरू आइरहँदाखेरि मलाई बिस्तारै फेरि म मोटिभेट भएँ होइन। र मैले पनि अटुट के लिएँ भने एउटा मैले त्यहाँनिर उभिँदै गर्दाखेरि मैले मेरो व्यक्तिगत केही चिज, पर्सनल कुराहरू, फ्यामिलीको कुराहरू सेक्रिफाइस गर्दाखेरि मेरो सिङ्गो जातिले, मेरो सिङ्गो पहिचानले गर्व गर्न सक्छ, एउटा प्राउड गर्ने मुभमेन्ट हुन्छ भने वाइ नट मैले सेक्रिफाइस गर्न के कुन ठुलो कुरो भएर होइन। मलाई कुनै त्यसमा गुनासो हुने छैन भनेर मैले मेन्टली प्रिपेयर हुन थालेँ। त्यस पछाडि अब हाम्रै एउटा समूह बनाएरै हामीले त्यो योभन्दा केही अगाडि पनि दिल्ली सर इन्टर फाउन्डेसनले चाहिँ वचन चाहिँ दिनुभएको थियो, जानुपर्छ भाइले हामीलाई रिप्रेजेन्ट गर्न सक्ने एउटा व्यक्ति हो, पछाडि हामी छौँ भन्नुभएको थियो। तर हामीले फेरि पनि पछि एउटा त्यो एउटा प्रपोजलसँगै जाँदाखेरि उहाँले सहर्ष स्वीकार दिनुभयो होइन। किनभने नेपाल बसाइ यति लामो 8 महिनाको बसाइ त सहज हुन्थेन होइन। सो यो सम्पूर्ण चिजहरूले, फाउन्डेसनको आशीर्वाद, कृपा, यहाँहरूको माया, सँगसँगै मेरो परिवारको आशीर्वाद, मेरो बुवा मम्मीको गुड विसेस, उहाँहरूले पनि धेरै बुझिदिनु भएको छ मलाई होइन। किनभने मेरो यो म्युजिकल करियरमा सहज बनाउनमा उहाँहरूको ठुलो हात छ नि त। त्यो सँगसँगै नेपाल भित्र रहनुभएको र विदेशमा सम्पूर्ण आप्रवासी नेपालीहरू, नेपाली जाति, हाम्रो आफन्तहरूको आशीर्वाद कृपा भएर नै यो सम्भव भयो जस्तो लाग्छ। पक्कै पनि हो, एकदमै त्यही हामीले पनि होइन। अब यहाँको एक त अब यहाँसँग कला थिँदै थियो होइन, डिजर्भिङ हुनुहुन्थ्यो होइन, जानुभयो, जुन सोच लिएर जानुभयो सफल नै एउटा त्यसलाई टुङ्गोमा पुऱ्याएर आउनुभयो होइन। फेरि पनि यहाँलाई बधाई दिन चाहन्छु है।
जस्तै अब यहाँ त काठमाडौँ पहिलोचोटि जाँदै हुनुहुन्थ्यो हो, होइन हो, अब काठमाडौँको बसाइ त्यही पनि अब एउटा भोइस अफ नेपालमा एउटा कम्पिटिसन गर्नु गएको मान्छे होइन सहज थिएन निकै सङ्घर्ष गर्नु पर्यो होला काठमाडौँको बसाइ सुरुका दिनहरू धेरै नै मसँग यदि फाउन्डेसन थ्रुबाट जस उहाँहरूले मेरो आदरणीय दाजु हजुर मेरो अभिभावक अब कलाकारिता क्षेत्रको अम्बर सुब्बा तुम्बापोज्यू उहाँलाई मेरो गार्जियन बनाएर म अहिले एक्लो फिल गर्छु होला म त्यहाँनिर हराउँछु होला यो मानेमा कि मेरो लागि त काठमाडौँ त एकदमै त्यो एउटा कालो पर्दा जस्तो मात्रै थियो नि त केही थाहा थिएन क्या म सानैमा यता आएँ होइन सो दाजुलाई पठाइदिनु भयो मलाई दाजुलाई पठाइदिँदा के चाहिँ सहज भयो भने सङ्गीतको ग्रुमिङ त भयो नै भयो दाजु आफैमा सङ्गीतकार होइन अब म्युजिकको हाम्रो अब मेरो आइडल पनि मान्ने मैले त्यो सँगसँगै मेरो अब दाजु र मेरो अब एउटा उमेरको हिसाबले अब एउटा बाबु छोराको त्यो एउटा हुन्छ नि सम्बन्ध भए पनि त्यो ग्याप भए पनि हामी एकदमै दाजु र ममा त्यो बन्डिङ त्यो एउटा गुरु चेला भनौँ एउटा के अरे अभिभावक सन्तान भनौँ या अब फ्रेन्डसिप भनौँ क्या त्यतिको धेरै सहज फिल हुन्छ दाजुसँग म सो दाजुले मलाई सङ्गीत सँगसँगै अब मेरो त्यहाँनिर ससानो हुन्छ नि निड्सहरू पुरा गरिदिनु भयो त्यहाँनिर मलाई काठमाडौँ चिनाइदिनु भयो मेरो गुरुको कनराज कार्कीज्यूको क्लाससम्म पुऱ्याएर त्यहाँनिर दाजुले मलाई त्यहाँनिर छोडिदिनु उहाँको काखमा राखिदिनु भयो भोइसमा पुऱ्याउनु भयो चिन्जान भयो भोइसमा उहाँले सम्बन्धित मान्छेहरूलाई होइन उहाँहरूको जिम्मामा छोडेर दाजु फर्किनु भयो सो त्यो हिसाबले जाँदाखेरि एकदमै धेरै डर थियो के होला कसो होला किनभने त्यो भोइस अफ नेपालको प्लेटफर्म त्यो नाम नै एकदमै ठुलो गरिमामय नाम हो होइन सो म आत्तिँदाखेरि म ऊ हुँदाखेरि एकदमै धेरै सपोर्ट गर्दै दाजुले ग्रुमिङ गर्नुभयो र फाउन्डेसनको पनि हात भयो त्योभन्दा ठुलो नेपाली भाषी भुटानीहरू विदेशमा बस्नुहुने सम्पूर्ण हाम्रो आफन्तहरू नेपाली जातिहरूको आशीर्वाद थियो सो मलाई बिस्तारै सहज चाहिँ त्यो चिजले बनायो भनौँ न पक्कै पनि है हजुर जे होस् जुन हिसाबले तपाईँ त्यहाँ सङ्घर्ष गर्नुभयो आफ्नो ठाउँबाट यहाँले एउटा हुनु त यहाँ कम्पिटिसनमा जानुभएको आफ्नो प्रतिस्पर्धा एक ठाउँमा थियो सँगसँगै आफूले अन्य कुरोहरूसँग बाहिरी वातावरणहरूसँग पनि यहाँनिर जुझ्नु होइन एउटा एक खालको लडाइँ गर्नु पर्यो त्यो गर्नुभयो सफल हुनुभयो होइन त्यो तपाईँको एउटा के भन्ने तपाईँको एउटा ट्यालेन्ट हो त्यो पनि एउटा होइन एक्स्ट्रा त्योसँग लडाइँ गर्नु सक्ने होइन ब्लाइन्ड अडिसन बिर्सनै नसकिने कुरा होइन ब्लाइन्ड अडिसनको मोमेन्ट्सहरू स्टिल होइन हामीले क्याप्चर गरेको छौँ भिडियो पनि र त्यो जुन चाहिँ यहाँले ब्लाइन्ड अडिसन दिनुभयो त्यति बेला यहाँको यस्तो ब्लास्ट भयो त्यहाँदेखि एउटा भनौँ न सफलता त्यहीँदेखि तपाईँको एकदमै एउटा भनौँ न एक ठाउँमा पुगिसकेको थियो होइन मान्छेलाई यतिसम्म भइसकेको थियो कि द भोइस अफ नेपाल सिजन 3 को विनर चाहिँ 100% किरण गजमेर भन्नेसम्म मान्छेहरू पनि धेरै नै थियो त्यो टाइम सँगसँगै यहाँले बुवा मम्मीको रियाक्सनहरू पनि हेर्नुभयो होला कस्तो लाग्यो त्यो भिडियो पहिलोचोटि हेर्दा एकदमै धेरै मैले जीवनमा त्यो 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 समय ब्लाइन्ड अडिसन अनियर भएपछिको समय मलाई लाग्छ जीवनमा एकदमै प्रिय दिन बनेर बस्नेछ ठुलो दिनहरूको एउटा दिन त्यो पनि बन्ने छ होइन यति धेरै चुनौतीपूर्ण थियो यति धेरै हुन्छ नि च्यालेन्जिङ थियो मेरो लागि त्यो स्टेजमा चढ्नुभन्दा अगाडि म यति धेरै नर्भस थिएँ म कन्टिन्यू अमरदाससँग फोन टु फोन होइन त्यहाँनिर स्टेजमा चढ्नुभन्दा थोरै केही मोमेन्ट अगाडिसम्म पनि अमरदाससँग म गफमा थिएँ फोनमा थिएँ यता रुद्र दाजुहरू होइन जे यहाँनिर बस्ने तपाईँहरू माहौल एउटा तपाईँहरूलाई पनि त्यो उत्तिकै डर थियो किनभने सिङ्गो पहिचानको मैले गौरव इज्जत बोकेर गएको थिएँ सो त्यो हिसाबले ब्लाइन्ड अडिसनबाट नै यस्तो राम्रो भइदियो अब भाग्यवश होइन चारैजना कोचेसहरू टर्न भइदिनु भयो मेरो आवाजलाई सुनेर मलाई त्यतिखेरै फिल भएको थियो कि अब हामी नेपाली भाषी भुटानीहरूलाई यो ठुलो सम्मान हो भोइस अफ नेपालले त्यो हिसाबले लिएको थिएँ र पछि अडियन्ससम्म पुग्दै गर्दाखेरि त यति धेरै माया पाएँ कि मैले जुन सपना बोकेर गएको थिएँ मेरो आफन्तजनहरू गुमेको आफन्तहरूमा पुग्छु र त्यो माया बाँड्छु उहाँहरूको सम्बन्ध फेरि जोड्छु उहाँहरूसँगको सम्बन्ध त्यो बिस्तारै पुरा हुने क्रम जारी भयो र मैले त्यसै क्रममा होइन अब हजुरहरू नै यहाँबाट यात्रा तय गरेर मिजोरी मेरो सेन्ट लुइससम्म पुगिदिनु भयो र मेरो बाबा मम्मीको मेरो फ्यामिलीको रियाक्सन भिडियोहरू खिचेर चाहिँ तपाईँले यति धेरै दुःख गर्नुभएको छ तपाईँहरूलाई पनि थ्याङ्क यू सो मच र त्यो भिडियो हेर्दै गर्दाखेरि मलाई लाग्छ मलाई त अब अभियसली म होइन भावुक भइ नै हाल्छ मैले
त्यो चिजले मलाई टच त गरि नै हाल्यो। म सँगसँगै संसारभरि रहनु भएको मेरो आफन्तजनहरूले पनि त्यो भिडियो स्पेसिफिक त्यो भिडियो यति धेरै मलाई मेसेज आयो, यति धेरै कल्सहरू आयो। सो आशीर्वाद दिनुभयो होइन, त्यो भिडियोले एउटा छुट्टै माहौल पनि क्रिएट गर्यो। सो विशेष गरी तपाईँहरू इन्द्रावती क्रिएसन, मेरो प्रिय मित्र सौरभ तिमसेना, लोकेश गुरुङ र हाम्रो अर्को एकजना भाइ, मैले नाम ठ्याक्कै बिर्सेँ, यहाँहरू सबैलाई म आजीवन ऋणी हुनेछु। त्यही त त्यो भिडियो जब होइन अब अन एयर भयो त्यस पछाडि मै बुवा मम्मी त भनौँ न त्यो भिडियो किरणको भिडियो जब ब्लाइन्ड अडिसन आयो त्यहाँदेखि भावुक हुनुभएको, रुनु भएको, प्रत्येकपल्ट हामीले त्यसलाई रिपिट गरेर लगायौँ टिभीमा होइन, टिभीमा हेऱ्यौँ, त्यति नै पल्ट रुनुभयो मम्मी, बाबा पनि त्यत्तिकै। एकदमै अविरल आँसु चाहिँ रोकिएको थिएन उहाँहरूको। एक खालको मनमा मलाई लाग्छ एक खालको गर्व पनि थियो, सँगसँगै त्यो जुन चाहिँ दुःख हामीले भोगेको थियौँ नि बितेका दिनहरूमा, ती दिनहरू पनि उहाँहरूले एकदम सम्झिनु भयो। पक्कै पनि अब एउटा बुवा आमालाई एउटा सन्तानले जुन बच्चा अभावको शरणार्थी शिविरको जीवन शैलीमा बच्चैदेखि धुलो माटोसँग खेल्दै होइन गीत गाउँदै गुनगुनाउँदै हिँडिरहेको अवस्थाबाट चाहिँ आज त्यत्रो ठुलो प्लेटफर्मबाट उभिरहेको, जहाँ चाहिँ सिङ्गो हाम्रो नेपाली भाषी भुटानीहरूको, नेपाली जाति हाम्रो हुन्छ नि, नेपाल विदेशमा बस्नुहुने आप्रवासी नेपालीहरूको गौरव होइन होइन एउटा त्यो प्रवासी नेपालीहरूको इज्जतलाई भनौँ या सपनालाई, आशीर्वादलाई लिएर त्यो प्लेटफर्ममा उभिँदै गर्दा अनि त्यो हिसाबको सफलता हुन्छ नि, चारैजना कोचले टर्न गरिदिनु भयो। त्यो देख्दाखेरि पक्कै पनि अब मेरो बुवामा होइनले अब त्यसरी खुसीको आँसु हो त्यो, पक्कै पनि म पनि रोएको थिएँ। र मलाई लाग्छ मेरो फ्यामिलीको बुवा आमा मात्रै होइन, संसारभरि मलाई माया गर्नुहुने सम्पूर्ण बुवा आमाको चाहिँ आँसु आएको थियो पक्कै पनि। त्यो भिडियोहरू त यति आयो होइन, त्यो चिजहरूले मलाई अबको साङ्गीतिक यात्रामा जीवनभरि मलाई मेरो जीवन सहजसँग बाँच्नलाई इनफ हुने मुभमेन्ट्सहरू मसँग प्रशस्तै छ। थ्याङ्क यू किरण होइन। किरणले त्यसरी एउटा महसुस गरिदिनु भयो, तपाईँले हेर्नु पाउनुभयो त्यो भिडियो होइन। एउटा हामीले त्यो एउटा सोचेको थियौँ किरणले पनि एक खालको त्यो मोमेन्टलाई हेरोस् होइन, आफ्नो प्यारेन्ट्सको कस्तो रिएक्सन हुन्छ पहिलोचोटि होइन आफ्नो स्टेजमा उभिँदाखेरि भन्ने, त्यो सफल भयो जस्तो हामीले पनि केही महसुस गरेका छौँ। एनिवेज यो त अब जति बग्दै गयौँ त्यति नै होइन, भावुक हुँदै जान्छ यो कुराले। नेपालमा यहाँको बसाइको उतार चढावको अलिकति सफलता मात्रै भएन होला किरणलाई त्यो बसाइमा। हामीले यहाँ बाहिरबाट हेर्दाखेरि किरणलाई सहज तरिकाले नै माथि पुगेर फाइनल नै जित्यो भने जस्तो हामीले बाहिरबाट देखिन्छ। त्यसको बिहाइन्ड द सिन कति दुःख गर्नु पर्यो होला, सँगसँगै यहाँलाई होइन तनावहरू कति थिए होला, कति कुरालाई ब्यालेन्स गर्नुपर्ने कुराहरू थिए होला, के सम्झिनुहुन्छ त्यो? म एउटा यस्तो लकी मान्छे हो, यस्तो भाग्यमानी मान्छे हो कि मैले अघिदेखि भनिरहेको कुरा सिङ्गो हाम्रो मेरो जुन इतिहासलाई हेर्ने र मेरोमा यति ठुलो जिम्मेवारी थियो होइन, यति धेरै ठुलो चुनौती थियो। र मलाई लाग्छ मेरो यो उमेरमा जुन उमेर छ, जति मैले मेरो दिमागले होइन मेरो मस्तिष्कले जति भ्यायो मैले सबैलाई ब्यालेन्स गरेर म बच्चैदेखिको मेरो होइन आशीर्वादका हातहरू मेरो शिरमाथि जति छन् ती सबै चिजहरूलाई ब्यालेन्स गर्दै मेरो आफन्तजनहरू विश्वभरि छरेर बस्नुभएको नेपाली भाषी नेपाली जातिहरूको यो इज्जतलाई कुनै पनि आँच आउन नदिने हिसाबले होइन मेन्टेन गरेर लानु थियो। त्यो सँगसँगै अब भोइस अफ नेपालको त्यत्रो ठुलो स्टेज अब बाहिरबाट हेर्दा अब के फिल हुन्छ होइन, मैले पनि हिजोको दिनमा यता अडियन्स भएर स्क्रिनमा हेर्दाखेरि र त्यहाँ प्रत्यक्ष आफू कन्टेस्टेन्ट भएर जाँदाखेरि धेरै डिफ्रेन्ट हुँदो रहेछ होइन। त्यस्तो धेरै ठुलो चुनौतीसँगको त्यो स्टेज नै त्यो डरलाग्दो छ क्या। त्यो माथि 4 जना कोच होइन, दिग्गज कोचहरू हुनुहुन्छ, आदरणीय कोचहरू, उहाँहरूको अगाडि गाउनुपर्ने यति धेरै अब चुनौतीपूर्ण थियो। त्यसमा अब बिचमा लकडाउन्सहरू भयो होइन, अनि फेरि म अलिकति प्यानिक पनि भएँ, होम मिस हुने, यति लामो बसाइ होइन, तपाईँको म घरदेखि यत्रो लामो त कहिल्यै पनि टाढा बाहिर बसेको थिइनँ। सो त्यो हिसाबले
होम मिस हुने, तपाईँको विभिन्न अब हुन्छ नि सहज मात्रै हुँदैन, ताली र गाली भनेको त जहिले पनि हुन्छ। फेरि एक खाल अर्को कुरा भनेको आफूले त्यो एउटा सफलता पाइसकेपछि त्यो ब्लाइन्ड अडिसन पछाडि त्यसलाई मेन्टेन कसरी गर्ने, मैले अर्को एपिसोडमा कसरी बेटर गर्ने भन्ने कुराले पनि त धेरै तनाव दिन्छ। ब्लाइन्ड अडिसनबाटै हजुरले भन्नुभयो जस्तै भोइस अफ नेपाल सिजन 3 को विनर त अब किरण नै हो भन्ने जुन हिसाबको ट्याग लागेको थियो, मेसेजहरू सोसियल मिडियाजहरूमा देख्थेँ। झन् धेरै प्रेसर होइन, झन् धेरै अब मैले बेटर गर्नुपर्छ भन्ने प्रेसर हुन्थ्यो। र अब मैले भनिहालेँ त्यो यो जर्नीमा लड्दै उठ्दै उतार चढाउ त भइ नै हाल्छ। ताली र गाली भनेको त जुनै चिजमा पनि हुन्छ, तर ताली र गाली भनेको मलाई जहिले पनि मैले आफ्नै मनले के भन्थेँ भने टेम्परेरी चिज हो ताली र गाली, तर पर्मानेन्ट आफूसँग बस्ने भनेको स्किल्स नै हो, मेरो कला नै हो। सो कसरी हुन्छ कलालाई नै बेटर गर्न रात दिन खट्थेँ म होइन। र म प्यानिक भएर म दुःख लो फिल गरेको बेलामा मेरो कोच हुनुभयो होइन, र भोइस अफ नेपालको म्यानेजमेन्ट टिमदेखि लगेर मेरो मित्रहरू होइन, मेरो कन्टेस्टेन्ट साथीहरू त्यो क्लोज क्याम्पमा त्यसदेखि बाहिर अब जस्तै डिली सरहरू हुनुभयो, रुद्र भान्याजी उहाँ हुनुहुन्थ्यो, बिचमा मेरो साथी सौरभ तिमसिनाहरू आए, रमेश कणेलज्यू अब पछि फिनालीसम्ममा आइपुग्दा त बामाबाट खेम रिजालज्यू जानुभयो, बामाको प्रेसिडेन्ट आउनुभयो, र मेरो दिदी टिका लामिछानेज्यू फ्यामिलीलाई रिप्रेजेन्ट गरेर आउनुभयो। यी सबै हातहरू र इभन तपाईँहरूले यहीँ बसेर पनि मलाई बिचमा मेसेजहरू गरिदिने, कलहरू गरिदिने, बिगु दाजुसँग मेरो गफ भइरहन्थ्यो होइन, मोटिभेसन दिइरहनुहुन्थ्यो। सो यो हिसाबले यति धेरै सहज बनाइदिनु भयो कि तपाईँहरूले मैले भन्दा पनि तपाईँहरूले यहाँ बसेर पनि हेरिरहनु भएको थियो र भाइलाई यो प्रेसर छ होला, यो भइरहेको होला भनेर बुझिदिनु भयो, मलाई मोटिभेसन मलाई इन्सपिरेसन दिइरहनु भयो। भाग्यमानी फिल गर्छु, सम्पूर्णप्रति यति धेरै आभारी छु, शब्दमा बयान गर्न सक्दिनँ। तपाईँ आफै एउटा होइन अब कलिलो उमेरको पनि हुनुहुन्थ्यो होइन, त्यही अब 24-25 वर्षको एउटा छिटो केटा, एउटा त्यत्रो जिम्मेवारी बोकेको छ, एउटा सिङ्गो समाज, एउटा देशको चाहिँ एउटा रिप्रेजेन्ट गरेको छ होइन, एउटा त्यसै पनि आफूलाई होइन एक खालको प्रेसर त भइ नै हाल्छ। र त्यो हुँदाहुँदै पनि तपाईँ आफै प्रेसरमा पर्दा पनि त्यहाँ जति दुःख पीडामा पर्नु भएको थियो, महामारीमा जुन चाहिँ एउटा यो कोरोना भाइरसको जुन सेकेन्ड वेभले त नेपाल त धेरै होइन अस्तव्यस्त बनाएको अवस्था थियो, त्यो अवस्थामा यहाँ हामीले स्ट्रिटमा जुन चाहिँ राहत बाँड्दै हिँडेको देख्यौँ होइन। आफ्नो स्वास्थ्यको प्रवाह नगरिकन कम्पिटिसन यतिर छ होइन, म बिरामी भयो भने भोलि दिन म त आउटै हुन्छु होला एउटा भन्ने पनि प्रवाह नराखिकन तपाईँले जुन हिसाबले त्यहाँनिर गएर स्ट्रिटमै उत्रेर चाहिँ एउटा फाइटर भन्छ नि त्यसलाई चाहिँ होइन, ब्रेभ फाइटरको रूपमा चाहिँ अगाडि बढेर चाहिँ जुन चाहिँ राहत वितरण गर्नुभयो, एउटा कुन एउटा के कस्तो खालको एउटा शक्ति थियो त्यो चाहिँ? मलाई भाग्यमानी फिल हुन्छ, किनभने म देख्थेँ क्या हो, म त्यो पशुपति एरिया डुल्दै गर्दाखेरि दिनमा यति धेरै लासहरू जल्थ्यो, हजुर, यति धेरै चित्त दुख्थ्यो, यति धेरै मन रुन्थ्यो होइन। अनि एक दिन त्यो बाटोहरूमा लकडाउनको टाइममा भोका नानीहरू, साना भाइबिनाहरू, वृद्ध अवस्थाका आमा बुवाहरू, तपाईँको असहाय क्या हात खुट्टा नचल्नेहरू, एकदमै कारुणिक त्यो सिनहरू देख्दै गर्दाखेरि चाहिँ मेरो प्रिय भाइ ओजस्वी थापा र बिमला श्रेष्ठ सिस्टरले चाहिँ उहाँहरूले आफ्नो पकेटबाट लगानी गरेर खाना खुवाइरहनु भएको रहेछ। अनि मैले त्यहाँनिर त्यो देख्दै गर्दाखेरि उनीहरूले रिक्वेस्ट गर्यो र म चाहिँ अलिकति सुरुमा चाहिँ स्वार्थी भएर सोचे होला होइन, मेरो त अब आफ्नो ठाउँमा भोइस अफ नेपालको जर्नी छ, बिराम पऱ्यो भने त मलाई अप्ठ्यारो हुन्छ भनेर नजाने हो कि भने, तर भोलिपल्ट पनि रिक्वेस्ट गर्दाखेरि म गएँ क्या एक दिन हेर्नलाई, प्रिकसन्सहरू अप्नाएरै। मलाई यति मन रोयो, मैले त्यो मेरो विगतको क्याम्पको मेरो भोगाई, मेरो जीवनशैली देखेँ क्या। म आफूलाई उनीहरूको ती नानीहरूको, ती वृद्ध अवस्थाका बुवाहरूको अनुहारहरूमा आफूलाई देखेँ र मैले सोचेँ कि मैले गर्न सकेको मैले गर्नुपर्छ। म एकजना फिल्डमा जाँदाखेरि 10 जना असहाय होइन बच्चाहरू आमा बुवाहरूको अनुहारमा खुसी मिल्छ, यदि भोक मेटिन्छ भने म फिल्डमा तयार गरेर उत्रिन तयार छु भनेर चाहिँ मैले अठोट लिएँ। र सो त्यस पछाडि मैले यहाँनिर मेरा केही अब आफन्तजनहरूलाई मैले रिक्वेस्ट गरेँ होइन, किनभने म पनि नेपाल बसाइ लामो भइसकेको थियो, अब पकेटमा धेरै पैसा पनि थिएन होइन। र मैले अब जस्तै अमर दाजुहरू, मेरो आफ्नो फ्यामिलीहरूलाई मैले कुरा गरेँ, राखेँ, दाजु यस्तो यस्तो कुराहरू भइरहेको छ, केही गर्न सकिन्छ हामीले भन्दाखेरि
दाजुले आदरणीय रिमा श्रेष्ठज्यू गीतकार पनि हुनुहुन्छ, उहाँले पनि थोरै रकम, अमर दाजुले थोरै रकम, खड्ग गजमेर दाजु र हाम्रो फ्यामिलीले थोरै थोरै रकमहरू पठाउनु भयो, त्यसको पनि हामीले राहत वितरण गऱ्यौँ। र त्यो पछि के गर्ने त, अब के गर्ने त भन्ने क्वेसनमा चाहिँ इन्ट्रा फाउन्डेसनलाई मैले कुरा राख्दै गर्दाखेरि आदरणीय दिल्ली सरले हजुर यस्तो राम्रो वचन दिनुभयो कि भाइ त्यहाँ बस्दै गर्दाखेरि जति दिनसम्म लकडाउन हुन्छ खाना पार्नुहोस्, हामी छौँ ब्याकमा। सो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले चाहिँ त्यतिखेर पर्सामा तपाईँको झापामा राहत वितरण अलरेडी गरिरहेको थियो। त्यो मेलम्चीको जुन बारीको त्यसमा पनि गएर उहाँहरूले गर्नुभयो र म आफू पनि फिल्डमा गएर खट्न पाएँ। त्यो दुखीहरूको अनुहारमा खुसियाली बाँड्ने होइन ल्याउने कार्यक्रममा चाहिँ मलाई अवसर मिल्यो फाउन्डेसनको थ्रुबाट। दिल्ली सर र फाउन्डेसनप्रति आभारी छु। र अर्को कुरा के लाग्यो भने मानव कल्याणको काममा चाहिँ मैले ठुलो च्यालेन्ज लिएको, किनभने मलाई भोइस अफ नेपालको अब डिरेक्टर सर होइन सुशील सर, लक्ष्मण सरहरूले पनि भनिरहनु भएको थियो बार बार, किरण त्यसरी तिमीले अलिकति नगएको भए हुन्थ्यो, तिमीलाई किनभने भ्याक्सिन पनि म लाएर गएको थिइनँ यहाँबाट, अनि तिमीले एकदम गाह्रो हुनसक्छ, बिराम पर्यो भने रिस्क छ होइन, तिमीले बिराम पर्यो भने चाहिँ तिम्रो जर्नीलाई नै ठुलो असर पर्छ, किनभने तिमी कोभिड लाग्यो भने हामी सोबारै आउट हुने त्यस्तो उहाँ हेड क्वार्टरबाटै त्यो आएको थियो क्या, त्यो आदेश आएको थियो। सो मलाई बार बार सरहरूले भनिरहनु भएको हुन्थ्यो, अनि सरहरूलाई मैले विश्वास दिलाउँथेँ, सर म आफू एकदम जोगिएर होइन एकदमै म आफूलाई प्रिकसन्स अप्नाएर म फिल्डमा चाहिँ खट्छु सर, बरु सक्नुहुन्छ भने यहाँहरू पनि आइदिनुहोस् भनेर मैले रिक्वेस्ट गर्थेँ होइन। मेरो भोइसको अरू साथीहरूलाई पनि मैले ल्याएँ र मैले के फिल गरेँ भने त्यो बेला जुन रियल हिरोजहरू हुनुहुन्छ हस्पिटलमा खट्ने र हाम्रो हुन्छ नि अब सशस्त्र प्रहरी बल सुरक्षाकर्मीहरू, मैले 1 घन्टा 2 घन्टा फिल्डमा गएर त्यो प्रिकसन्सहरू होइन त्यो फेस सिल्डहरू, त्यो ग्लासेसहरू, त्यो पिपिई लाउँदाखेरि मलाई सास फेर्न यति गाह्रो हुन्थ्यो। तर दिनभरि त्यसरी हस्पिटलमा खट्ने डक्टर्सहरू होइन त्यो हेल्थ वर्कर्सहरू फ्रन्ट लाइनमा काम गर्नुहुने र त्यसरी दिनको त्यो त्यस्तो घाम गर्मी घाममा इभन यहाँ युएसमा पनि विश्वभरि छ त्यसरी हुन्छ नि सशस्त्र प्रहरी बल भनौँ या अब त्यसरी खट्नु हुने उहाँहरूले कसरी गर्नुभएको होला त्यसरी अहोरात्र त्यसरी दिनभरि होइन, किनभने 5 मिनट त्यसरी मास्क लाएर त्यो पिपिईसँग यस्तो गाह्रो हुन्थ्यो मलाई। र मैले साँच्चै नै हामीले त के गरेको हो रहेछौँ र उहाँहरू साँच्चैकै रियल हिरोजहरू हो भन्ने मैले फिल गरेको थिएँ। सो मलाई अपर्च्युनिटी मिल्यो सबैकोबाट फाउन्डेसन थ्रुबाट खट्ने, म एकदमै खुसी छु त्यसमा पनि। किरण बोलिराख्दा हेरिराख्नु जस्तो लाग्छ कि सुनिरहनु जस्तो लाग्छ, यति मिठो बोल्छ किरण होइन, सुनिराख्नु जस्तो लाग्छ मलाई चाहिँ। किरण अब गीत सङ्गीतको त एउटा भनौँ न एक खालको एउटा आइकन भइसकेको छ किरण होइन, सबैले एउटा हेर्ने भइसकेको छ किरण। अब समाजसेवी पनि किरण हो त भन्ने यस्तो प्रश्नहरू पनि अहिले कता कता सुन्न पाइन्छ अब होइन। तपाईँले हरेक कुराहरू बोलीमा हरेक कुरा गर्नुभएको तपाईँको होइन क्रियाकलापहरूले पनि। अब किरण गजमेर चाहिँ एउटा ठुलो समाजसेवी पनि हुने रहेछ, एउटा भर्खरको उमेरको ठिटोले यति गहन कुराहरू गरिरहेछ भनेर समाज सम्पूर्ण सबैले लिइरहेछ यो कुराहरू, खुसी लाग्छ यो कुराहरू देख्दा। होइन समाजसेवी नै हुन्छु भनेर मलाई त्यस्तो अब ऊ छैन होइन, तर मैले आफूले जन्मिसकेपछि नेपाली भएर जन्मिसकेपछि मेरो समाजप्रतिको उत्तरदायित्व मैले समाजप्रति मबाट गर्न सक्ने चाहिँ जहिले पनि तत्पर हुनेछु होइन। मैले समाजप्रति मद्वारा हुन सक्ने चिजमा चाहिँ कहिले पनि पछि हट्दिनँ भन्ने एउटा प्रतिबद्धता चाहिँ म जाहेर गर्न सक्छु होइन, मैले सकेको मेरो आफ्नो ठाउँबाट। सो त्यही नै हो, त्यस्तो ठुलो केही गर्न नसके पनि ससानो कन्ट्रिब्युसन त सधैँ नै हुनेछ मद्वारा। ठिक छ आदरणीय दर्शक महानुभावहरू, अहिले हामी चाहिँ द भोइस अफ नेपाल सिजन 3 को विजेता द टाइटल विनर श्री किरण गजमेरसँग चाहिँ कुराकानीमा छौँ। यहाँले हामीलाई हेरिराख्नु भएको छ त्यसको लागि थ्याङ्क यू सो मच। हामी अहिले द भोइस अफ नेपाल सिजन 3 को विजेता श्री किरण गजमेरसँग कुराकानी गर्ने क्रममै छौँ र अब भने एउटा महत्त्वपूर्ण विषयलाई म उठाउन गइरहेको छु। मैले सुरुमा भनेको थिएँ एउटा हामी नेपाली भाषी भुटानीहरूको लागि विशेष गरी होइन र एउटा प्रवासी नेपालीहरूकै लागि पनि एउटा राजदूत हो
एउटा एम्बेसेडर हो भनेर मैले जुन हिसाबले भने नि त्यो चाहिँ उहाँ चाहिँ नेपालमा हुँदाखेरि एउटा श्री राष्ट्रपतिज्यूसँग चाहिँ गएर उहाँ भेट्नु भएको थियो। उहाँले आफ्नो क्षेत्रबाट कति कुराहरू राख्नु भएको थियो हाम्रो विषयमा, हाम्रो समुदायको विषयमा। यी कुराहरू छन्, यो कुराहरू पनि मलाई अलिकति किरणसँग आज गर्न मन लागेको छ। र किरण, यो कसरी सम्भव भयो? एउटा होइन राष्ट्रपतिज्यू जस्तोसँग एउटा भेट गर्नु हाम्रो एउटा सर्वसाधारणले एउटा धेरै नै होइन अब कठिन हुन्छ। यहाँले गएर जुन हिसाबले गएर भेट्नुभयो र एउटा अपेक्षा राखेर जानुभएको थियो, एउटा कुनै न आश राखेर जानुभएको हुन्छ उहाँसँग, र के कुरा राख्नुभयो र उहाँदेखि यहाँले के पाउनुभयो त? मैले अब यो सपनामा पनि कल्पना नगरेको, मैले जीवनमा यो कुनै पनि त्यो सोच होइन कुनै पनि थिएन त्यहाँसम्म पुग्छु। एउटा शरणार्थी अवस्थामा फुलेको कोपिला होइन तपाईँको अमेरिकाले भनौँ, मेरो व्यक्तिगतको कुरा गर्नुपर्दा अमेरिकाले मलजल गरिदियो होइन, फक्रिनेसम्मको बनाइदियो यहाँनिर। र फेरि पनि त्यही फुल अब इतिहासलाई हेर्ने हो भने त नेपालबाटै भुटानमा हो, भुटानबाट फेरि के अरे नेपाल आएर कोपिला एउटा बिरुवाको उब्जनी भयो, अमेरिकाले गभर्मेन्ट गरिदियो, सबै चिज दिएको छ, एउटा आधार दिएको छ, नागरिकता त दिएको छ जन्मिँदै मर्दै गर्दाखेरि। सो अमेरिकाप्रति उत्तिकै सम्मान गर्दै अब तपाईँको आज अमेरिकामा त्यो फक्रिँदै गरेको फुलले विश्वभरिका हाम्रो संसारभरि बस्नुभएको नेपाली भाषी नेपाली जातिहरूलाई सुगन्ध एउटा होइन पुगिरहेको छ, भुटानसम्म पुगिरहेको छ जहाँ मेरो पुर्खाहरूको उत्पत्ति भयो होइन। सो त्यो हिसाबले भुटानसँग पनि उत्तिकै धन्यवादी हुँदै नेपाल त अब नेपाल भनेको त हाम्रो घर हो होइन, र अमेरिका प्रति जे अमेरिकाले जति दिएको छ हामीलाई त्यो प्रति पनि सम्मान गर्दै तपाईँको शरणार्थी अवस्थामा उब्जिएको बिरुवा आज राष्ट्रपति होइन, हेड अफ द कन्ट्री हो नि त नेपालको होइन, सम्माननीय राष्ट्रपतिज्यूसम्म पुग्दै गर्दाखेरि यति खुसी लाग्यो, मैले त्यो शब्दमा बयान गर्न सक्दिनँ क्या। किनभने मलाई 11 साढे 11 को टाइममा, रातिको टाइममा कल आयो र भोलि चाहिँ हजुरसँग चाहिँ राष्ट्रपतिज्यूले भेट्नु हुँदैछ र तपाईँलाई बधाई एउटा सम्मान गर्नुहुँदैछ भन्दा त म त ओहो लाइक यति धेरै म हो कि होइन जस्तो भयो होइन। म यति धेरै रातैभरि निद्रा नलागेको जस्तो, ल अब कहिले बिहान हुन्छ जस्तो भयो। मैले दाजुहरूसँग, रुद्र दाजु उहीँ हुनुहुन्थ्यो मसँगै, अनि दाजुभाइ हामी गफ गरेर बस्यौँ, यति धेरै खुसी लाग्यो कि। अनि त्यस पछाडि अब प्लानिङ्सहरू गऱ्यौँ क्या हामीले, अब त्यहाँ गएर के भन्ने होइन, किनभने त्यत्रो त्यो अब त्यो राष्ट्रपतिज्यू बस्ने शीतल निवासमा म भोलि जाँदैछु होइन। अनि जे होस् हामीले एउटा प्लान गऱ्यौँ, दिल्ली सरसँग पनि गफ भयो र सरले सन्देश पठाउनु भयो। त्यहाँ जाँदै गर्दाखेरि बधाई दिने कार्यक्रम त भइ नै जान्छ र त्यो सँगसँगै हामी एउटा नेपाली जुन हाम्रो पहिचान गुमिरहेको छ नि, नेपाली भाषी अमेरिकन, नेपाली भाषी अस्ट्रेलियन, नेपाली भाषी क्यानेडियन भन्ने पनि आधार छैन क्या। जहाँ कि नेपाली भाषा बोल्ने नेपाली भन्ने बित्तिकै 2 वर्ष विदेश बसिसकेपछि एनआरएन पाउनलाई एलिजिबल हुने हो, त्यो आधार पाउनलाई। तर हामी त 10-12 वर्षदेखि 12, 13, 14 वर्षदेखि बसिरहेको छौँ हाम्रो आफन्तहरू होइन, अहिलेसम्म छैन नि त। सो त्यो कुराहरू राख्ने, अनि जस्तै हाम्रो नेपालमै अब होइन हाम्रो अझै पनि नेपाली भाषी भुटानीहरू 7,000 देखि 8,000 अझै पनि 2टा शरणार्थी शिविरमा हुनुहुन्छ, जहाँ कि सबै संस्थाहरूबाट फेसिलिटिजहरू काटिसकेको छ। अब कुनै पनि आधार छैन। जस्तै अब तपाईँको कतिजना परिवारहरू उतै हुनुहुन्छ होला, छुटेर बस्नुभएको छ, कोही यहाँ कोही त्यहाँ होइन। त्यहाँ म जाँदै गर्दाखेरि यति दुःखहरू पुग्नु भएको छ। हामीलाई अब एउटा आधार चाहियो, कि त हामीलाई यहीँनिर नागरिकता दिलाइ हुनुपर्छ, कि त हामीलाई अब एउटा हुन्छ नि त्यो व्यवस्थित बनाउनुपर्छ भन्नेहरू सुन्दै गर्दाखेरि सो दिल्ली सरले पनि त्यही सन्देश पठाउनु भयो, यो कुराहरू राख्न यदि अवसर मिल्यो भने राख्नुहोस् भाइले भन्नुभयो। र म त्यहाँ जाँदै गर्दाखेरि त्यो शीतल निवास बस्दै गर्दाखेरिको अनुभव म अब शब्दमा कसरी बयान गर्ने होइन। राष्ट्रपतिज्यूले 2 मिनट टाइम दिनु भन्नै हाम्रो लागि टाइम निकाल्नु नै ठुलो कुरा, तर मैले त 35 देखि 40 मिनटको भलाकुसारी भयो होइन। उहाँले बोलाउनु भयो। सो कोभिडको एउटा मापदण्डहरू त्यो एउटा मेन्टेन गर्दै, हामी दूरीहरू मेन्टेन गर्दै कुनै पनि मिडियाहरू लगेर खिच्न चाहिँ मिलेन, किनभने त्यो कोभिडको कारणले होइन। तर पिक्चर्सहरू चाहिँ त्यहीँ
शीतल निवासबाटै क्यामेरा पर्सनले खिचिदिनु भएको थियो। सो भलाकुसारीहरू गर्दाखेरि चाहिँ उहाँले सुरुमै भेट्ने बित्तिकै बधाई दिनुभयो। उहाँले आफ्नो हात शिरमा राखेर चाहिँ नेपाली आगामी साङ्गीतिक भविष्यको कामना गर्नुभयो होइन। त्यस पछाडि उहाँले सबै चिजहरू सुन्नुभयो क्या, हामीलाई बोल्ने कुराहरू दिनुभयो, एम्बुलेन्स डोनेट गर्ने कुराहरू सुनेर एकदमै खुसी हुनुभयो उहाँ। अनि जस्तै नेपालमा मात्रै होइन कि नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारमा मबाट हुन सक्ने आजीवन तपाईँले लागि पर्नुहोला, कन्ट्रिब्युसन गर्नुहुला भन्ने एउटा शुभ आशिष सँगसँगै जुन नेपाली मेरो उमेर जुन छ र नेपाली भाषी, नेपाली कला साहित्य परम्परा संस्कृतिलाई जोगाउन जुन हाम्रो नेपाली भाषी भुटानीहरूले अमेरिकामा र विदेशमा बसेर हामीले जे गरिरहेको छौँ यो सबै कुराहरू राख्दाखेरि उहाँ एकदमै खुसी हुनुभयो। र हामीले त्यो सँगसँगै हाम्रो आधार कसरी अब बनाउनलाई होइन, हामीले त्यो एनआरएन भनौँ या हाम्रो नेपाली भाषी भुटानीहरू पूर्वको नेपालको पूर्वी बेल्डाङ्गी र पत्रीमा हुनुभएको आफन्तहरूलाई कसरी अब व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरू राख्दै गर्दाखेरि उहाँले एकदमै पोजिटिभ भएर उहाँहरूले अब चाँडै नै होइन एउटा प्रोग्रामै बनाएर यसमा लागि पर्नेछौँ। यो सबै चिजहरू सुन्दै गर्दाखेरि तपाईँको दुःख पनि व्यक्त गर्नुभयो र एउटा जुन हामीले यहाँ बसेर हाम्रो नेपाल अब नेपाल कहाँ छैन क्या, अमेरिकामा नेपाल छ, अस्ट्रेलियामा नेपाल छ, क्यानाडामा नेपाल छ, विश्वको कुन होइन खाडी मुलुकहरूदेखि लगेर विकसित राष्ट्रहरू कहाँ नेपाल छैन। हाम्रो नेपालीहरूले जहाँ जहाँ हामी नेपाली बसेको छौँ त्यहाँ हामीले नेपालीपन नेपाली कल्चरलाई जोगाएर बसेको छौँ नि त। त्यो सुन्दै गर्दाखेरि एकदमै खुसी व्यक्त गर्नुभयो। र अब चाँडै नै हामी फाउन्डेसनका प्रेसिडेन्ट दिल्ली अधिकारीज्यू सँगसँगैको टिम अब फेरि जाँदैछौँ हामी तिहार पछाडि। र त्यतिखेर चाहिँ हामी एउटा लिखित रूपमा प्रपोजलसँगै जाने एउटा प्लान छ। र उहाँले सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ मिटिङ दिन्छु भन्नुभएको छ। र त्यो भेटमा अब यसले अझै ठुलो रूप लिन्छ भन्ने एउटा विश्वस्त छौँ हामी। र इभन अब प्राइम मिनिस्टरज्यूसँग पनि भेटघाट गराउने एउटा माहौल त्यहाँ बन्दै थियो। अब म यता घर आएँ, अब चाँडै नै फेरि पनि म गइसकेपछि त्यो एउटा भेटवार्ताको लागि त्यहाँ हुनुहुने सांसदज्यू होइन त्यो एउटा माहौल बनाइरहनु भएको छ। सो मलाई यति ब्लेस्ड फिल हुन्छ, मलाई यति खुसी लाग्छ कि म एउटा माध्यम बने होइन, सिङ्गो नेपाली हाम्रो जाति नेपाली आफन्तहरूको प्रतिनिधित्व गर्न पाएको छु होइन। यहाँहरूको आशीर्वाद थियो र नै यो सम्भव भइरहेको छ। अब मलाई लाग्छ यो सम्भावनाको ढोकाहरू यो सम्भावनाका यो पाइलामा होइन अब गन्तव्यमा हामी पुग्नलाई सुरु हुँदैछ है भन्ने मेसेज गइरहेको छ भन्ने मैले फिल गरेको छु। सो अब राष्ट्र हुन्छ नि शरणार्थी अवस्थाकोमा फुलेको एउटा कोपिला आज राष्ट्रपतिज्यूसम्म एउटा सुगन्ध छर्दै गर्दाखेरि एकदमै भाग्यमानी ठानेको छु आफूलाई। तपाईँ भाग्यमानी नै हुनुहुन्छ, हामीले त्यसरी नै होइन हेर्छौँ। किनभने यहाँले धेरै वर्षदेखि हामीले लगायत हाम्रो अग्रजहरूले होइन गर्न चाहनु भएको कुराहरू होइन नेपाल सरकारसम्म पुर्याउनु हामीले खोजेको कुराहरू आज गीत सङ्गीतको मार्फतबाट होइन हुँदै किरण गजमेरबाट चाहिँ हाम्रो सम्माननीय राष्ट्रपतिज्यूसम्म पुगेको हुँदाखेरि हामी सम्पूर्ण नेपाली भाषी भुटानीहरू चाहिँ धेरै नै धेरै गर्वले एउटा हुन्छ नि मैले छाती फुलेको छ। मैले त्यही नै एउटा चाहिँ के भन्न चाहेँ भने मैले अघि पनि भने मैले देख्ने पात्र म भए पनि सम्पूर्ण हामी एकजुट भएर नै यो सम्भव भएको होइन। यो क्रेडिट चाहिँ म आफू लिन चाहन्न, सम्पूर्ण तपाईँहरू मलाई माया गर्ने दर्शक श्रोता होइन हजुरहरू इन्टायर तपाईँको नेप्लिज कम्युनिटी भुटनिज कम्युनिटी सँगसँगै फाउन्डेसन यहाँहरू सबैलाई दिन चाहन्छु। र मैले एउटा कुरा के बोलेको थिएँ भने राष्ट्रपतिज्यूसम्म पुग्दै गर्दाखेरि त्यहाँ हुनुभएका जस्तै हामी अलिकति पढेका बुझ्नेहरूलाई त ठिक छ सहज छ, वृद्ध अवस्थाका बुवा आमाहरूलाई के छ अवस्था भनेर सोध्नु भएको थियो। र मैले सिङ्गो हामी नेपाली भाषी भुटानीहरूको आवाज बोलेको थिएँ क्या। प्रत्येक बुवा आमाहरूले प्रत्येक वृद्ध अवस्थाका आमा बुवाहरूले बुवा म नेपाल जाँदै गर्दाखेरि के ल्याइदिउँ भन्दाखेरि मिल्छ भने नेपालको माटो ल्याइदिनु होइन, मिल्छ भने नेपाली झन्डा ल्याइदिनु भन्नुहुन्छ भन्दै गर्दाखेरि उहाँ आफै यति भावुक पनि हुनुभयो होइन। त्यो सुन्दै गर्दाखेरि एकदम दुःख व्यक्त गर्नुभयो। र
मलाई लाग्छ मैले भनिहालेँ नि, मैले उहाँलाई के भनेको थिएँ भने राष्ट्रपतिज्यू अझै पनि 100जनाको यहाँ भिडमा सोध्नुभयो भने सपनाको देश अमेरिका हो भन्ने 99% चाहिँ त्यो एन्सर आउँछ। तर नेपाली भाषी हामी भुटानीहरूलाई चाहिँ सपनाको देश नेपाल नै हो भन्दै गर्दाखेरि उहाँले एकदम खुसी व्यक्त गर्नुभयो र हामी सम्पूर्ण नेपाली भाषी भुटानीहरूलाई चाहिँ एउटा गर्व गर्दै होइन एउटा यो धन्यवादका शब्दहरू पनि पठाउनु भएको छ म मार्फत। सो सम्पूर्ण यहाँहरूलाई म यो खुसी यो धन्यवादको शब्दहरू बाँड्न पनि चाहन्छु। सो यो सबै चिज हुँदै गर्दाखेरि यो क्रेडिट चाहिँ म यहाँहरू सम्पूर्णलाई नै दिन चाहन्छु भन्छु। थ्याङ्क यू किरण। हाम्रो यो मिडियाबाट पनि यहाँलाई होइन हामी धन्यवाद दिन चाहन्छौँ, जुन चाहिँ हाम्रो आवाज बनेर तपाईँले एउटा प्रतिनिधित्व गरेर चाहिँ त्यहाँसम्म पुर्याइदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। अब किरण सुपरस्टार होइन, अब एउटा सेलिब्रिटी भइसकेको छ किरण होइन सबैको नजरमा। भने पहिलेको किरण हुँदा र अहिले पछाडि अब एउटा सेलिब्रिटी किरण होइन, जुन चाहिँ एउटा सुपरस्टार, एउटा रक स्टार, एउटा भोइस अफ नेपालको टाइटल जित्ने एउटा होइन कलाकार भइसके पछाडि जिन्दगी कस्तो के फरक पाउनुभयो? मैले कुनै पनि त्यस्तो अब फरक चाहिँ पाएको छैन नै भन्छु होइन। म सुपरस्टार अब जुन शब्दहरू यहाँले मलाई खर्चिदिनु भयो, राम्रो बोलिदिनु भयो, त्यो चाहिँ म अब सम्मान गर्दै म खासमा सुपरस्टार होइन अब तपाईँको सेलिब्रिटी भन्दाखेरि पनि तपाईँहरूले जिम्मेवारी चाहिँ मलाई थपिदिनु भयो, यसरी चाहिँ म लिन चाहन्छु होइन। म आफूलाई सेलिब्रिटी, म आफूलाई सुपरस्टार भन्दा पनि हिजो मलाई मेरो आफन्तजनहरू मेरो फ्यामिलीमा मात्रै चिन्नुहुन्थ्यो भने मलाई आज संसारभरिको नेपालीहरूले चिन्न लायकको हजुरहरूले नै बनाइदिनु भयो होइन। त्यो हिसाबले अब डिफ्रेन्स चाहिँ मलाई के फिल हुन्छ भने हिजो म यहाँबाट यात्रा तय गर्दै गर्दाखेरि आज मेरो एउटा परिवारको मात्रै थियो भने आज विश्वभरिको आफन्तहरूको आफ्नो मान्छे भएको छु होइन। सो त्यो हिसाबले ममा जिम्मेवारी ठुलो जिम्मेवारी छ। अब मैले मेरो प्रत्येक पाइलाहरूमा मेरो प्रत्येक यात्राहरूमा चाहिँ मैले अब हजुरहरूको इज्जत प्रतिष्ठालाई मेरो शिरमा बोकेर मेरो काँधमा बोकेर हिँडेको छु। सो मेरो एभ्री एक्सन्सहरू मेरो प्रत्येक कामहरूलाई मैले एकदमै अनुशासित भएर संवेदनशील भएर मैले होइन अघि बढ्नुपर्ने हुन्छ। सो यो सब चिज भएको छ यहाँहरूले भोइस अफ नेपालमा प्रति यति धेरै आभारी छु कि उहाँहरूले यो सम्भव गराइदिनु भयो होइन। सो डिफ्रेन्स अब चाहिँ एउटै मात्रै डिफ्रेन्स के फिल गरेको छु भने मेरो कारणले म त्यहाँ उभिँदै गर्दाखेरि सिङ्गो मेरो पहिचान मेरो सिङ्गो कम्युनिटीले प्राउड फिल गरेको छु, प्राउड फिल गरिदिनु भएको छ। सो त्यो एउटा माध्यम बने होइन, त्यसमा चाहिँ भाग्यमानी ठान्छु, यसरी हेर्छु म चाहिँ। तपाईँको त्यो महानता हो होइन। हुन त अब हाम्रो इन्टरभ्यू पनि अलिकति लामो भइरहेको छ, भन्ने कुराहरू त कति छन् होइन। एउटा यहाँदेखि गाना सुनिएन भने होइन पक्कै पनि गाली गर्नुहुन्छ होला हाम्रो दर्शकहरूले, यति भोइस अफ नेपाल सिजन 3 जितेर आउने टाइटल विनरलाई चाहिँ इन्टरभ्यूमा बोलाएको छ, गाना सुन्न पाएन भने गुनासो पनि रहला। त्यसलाई एउटा कुनै पनि तपाईँको गाना। स्योर, मैले यो मेरो आफैले कम्पोज गरेको गीत हो, मेरो प्रिय मित्र सौरभ तिमसिंह उहाँले लेख्नुभएको भोइस अफ नेपालको जर्नी भन्दा अलिकति अगाडि रेकर्ड भएको रिलिज भएको यो गीत हो। म थोरै गुनगुनाउन चाहे यहाँहरू सम्पूर्णको लागि। मर्छु सजिलै तर काख तिम्रो होस् जिन्दगीमा सधैँभरि, जिन्दगीमा सधैँभरि साथ तिम्रो होस् माया, साथ तिम्रो होस्। थ्याङ्क यू सो मच। वाउ, अत्यन्तै मिठो, थ्याङ्क यू सो मच है। अब नेपाल कहिले फर्किने? अब चाँडै नै मलाई लाग्छ। मेरो अब जुन उद्देश्य थियो मेरो आफन्तहरूसँग भेट्छु, यो खुसियाली सेयर गर्छु। यति धेरै मलाई अब खुसी लागिरहेको छ। मैले त्यो जुन एक्लो महसुस होइन कतै न कतै थियो होइन उता बस्दै गर्दाखेरि आज म यति खुसी छु। मेरो अनुहारमै अघि मैले मेरो नेपालमा हुने साथीहरूसँग मेरो बहिनीहरूसँग कुरा गर्दै गर्दाखेरि आफन्तहरूसँग कुरा गर्दै गर्दाखेरि अनुहारको ग्लो नै अर्कै छ, चमक नै अर्कै छ भन्नु भएको थियो होइन। सो यहाँहरूसँग भेटेको खुसियाली छ।
हो यो। सो अबको म केही हप्ताको बसाइ होइन 1.5-2 हप्ता 3 हप्ताको बसाएपछि म चाँडै नै फेरि नेपाल जाँदैछु र मेरो धेरै कम्पोजर्सहरू आदरणीय दिग्गज कम्पोजर्सहरू मलाई माया गर्नुहुने गीतकारहरू आफन्तहरूको गीत गाउनु छ, मैले रेकर्ड गर्नु छ। अस्तिको यो विनर पछिको थोरै दौडधुप होइन झापा यता काठमाडौँ हुँदै गर्दाखेरि मेरो घाँटीको इन्फेक्सन भयो, रेस्ट नभएर अब चाँडै नै म फेरि नेपाल आउँदैछु केही हप्तापछि र धेरै काम गर्नु छ। यहाँहरूसम्म फेरि पनि आउनेछु, पुग्नेछु र विशेष गरी एम्बुलेन्स डोनेट गर्ने कुराहरू जुन छ भएको छ। 2टा एम्बुलेन्स भन्ने थियो, अब 3टा एम्बुलेन्स हामी डोनेट गर्दैछौँ। फाउन्डेसन दिल्ली अधिकारीज्यूले वचन दिनुभएको छ होइन। सो बामाको पनि ठुलो सपोर्ट छ, सिङ्गो हाम्रो कम्युनिटीको यो सपोर्ट सँगसँगै हामीले 3टा एम्बुलेन्स, 2टा पूर्वको झापाको बेलडाङ्गी शिविर र मोरङको पथरी शिविरमा 1-1वटा एम्बुलेन्स, सँगसँगै पश्चिम नेपालको कुनै पनि एउटा भूभागमा चाहिँ अर्को एम्बुलेन्स डोनेट गर्ने त्यो प्रक्रियाहरू, त्यो अब एम्बुलेन्स कसरी कस्टमाइज गरेर होइन एउटा व्यवस्थित हिसाबले एम्बुलेन्स लगेर ठक्क दिने मात्रै होइन कि त्यसलाई कसरी व्यवस्थित हिसाबले कसरी प्रचालित गर्ने होइन, त्यसलाई कसरी चलाउनेदेखि लगेर त्यहाँनिर विभिन्न कुराहरू छ, अक्सिजनको व्यवस्थाहरू सबै व्यवस्थित गरेर हामी डोनेट गर्दैछौँ त्यसको कामको लागि पनि। सो अब थोरै यहाँनिर मेरो हजुरहरूसँग मेरो परिवारहरूसँग यहाँनिर अब अलिकति इन्टेलेक्चुअल लेभलको संस्थाहरू सँगसँगै अब दाजुहरूसँग बसेर यहाँ पनि एउटा मिटिङ गर्नु छ। सो त्यस पछाडि चाँडै नेपाल आउँदैछु र धेरै काम गर्नु छ। किरणले यो जुन चाहिँ आफूले जितेको उपाधि होइन जति पनि पाएको रकमहरू चाहिँ सबै सम्पूर्ण डोनेट गर्ने भयो होइन भनेर किरणलाई सबै दर्शकहरूले होइन एउटा महान व्यक्ति हो किरण। सँगसँगै हाम्रो वरिष्ठ कलाकार हाम्रो निरसाज्यूले महानायक भनेर पनि यहाँलाई पुकार्नु भएको थियो। सायद यही कार्यहरूले गर्दा होला यहाँले जुन चाहिँ वचन दिनुभयो होइन। हुनु पनि आजदेखि अगाडि भएको कुनै पनि फ्रेन्चाइज सोहरूमा भएको विनरहरूले अथवा कुनैले पनि होइन त्यसरी जितेको आफ्नो उयसबाट चाहिँ म सम्पूर्ण रूपमा म डोनेट गर्छु भनेर नभएको कारणले पनि होला सायद यहाँलाई सोच चाहिँ कसरी आयो त्यो गर्नै पर्छ अथवा भन्ने कि यहाँलाई पुगेर बेसी पैसा उब्रेर हो कि भन्ने पनि एक खालको मानिसहरूमा पक्कै पनि त्यो हुँदै होइन होइन। एकदमै मेरो अमेरिकामा यो बसाइ हुँदै गर्दाखेरि हिजो त्यो शरणार्थी बसाइभन्दा थोरै सहज चाहिँ छ। हिजो शरणार्थीको अवस्थामा चप्पल किन्ने हैसियत थिएन होला मसँग, तर आज जुत्ता लाउने हैसियत भएको छ होइन। जीवनशैली थोरै हिजोभन्दा आज सहज भएको छ। तर मेरो परिवार मेरो मामु ड्याडीहरू अहिले पनि नर्मल लेभलको जब गरेर हामी 2जना छोरा सन्तानहरूलाई पालिरहनु भएको अवस्था हो। हामीसँग प्रशस्त सम्पत्ति भएर होइन प्रशस्त सम्पत्ति भएर चाहिँ हामी अब त्यस्तो होइन क्या, त्यो अवस्था छैन। जस हामीलाई खाना लाउन पुगेको छ, हामीलाई हुन्छ नि हिजोभन्दा आज सहज जीवन शैली छ, त्यो मात्रै हो होइन। र मलाई जहिले पनि त्यो खड्किरहन्थ्यो मेरो देशमा जाउँ मेरो ठाउँमा जाउँ र केही न केही मैले गर्न सक्ने होइन। यदि मसँग 10 रुपियाँ छ भने 5 रुपियाँको केही म गर्न सकौँ होइन भन्ने जहिले पनि लाग्थ्यो। र भोइस अफ नेपालको ट्रफी मैले उचाल्दै गर्दाखेरि मैले बोलेको थिएँ मेरो लागि यही नै नेपाली भएको आवाज भएको छ, नागरिकता यही हो भनेको थिएँ। त्यो नै मेरो लागि ठुलो जित थियो क्या। मेरो आफन्तहरू कमाउनु मैले जुन सपना लिएर गएको थिएँ त्यो नै मेरो जित थियो होइन। र रहेको 25 लाख रुपियाँ होइन मेरो फ्यामिलीमा पनि एउटा घटना घटेको थियो कुनै समय। हजुरआमाको मैले भनेको छु मिडियामा, हजुरआमाकोलाई सही समयमा एम्बुलेन्स टाइममा नआउँदाखेरिको गुमाउनु परेको पीडा त्यो मनमा जहिले खड्किरहन्छ क्या। म प्यारो थिएँ हजुरआमाको होइन। सो मैले हेल्थ सेक्टरमा केही चाहिँ गर्छु है, म केही चाहिँ गर्छु भन्ने त्यो मनमा कतै न कतै थियो। र अब भोइस अफ नेपालको विनर हुन्छु भन्ने त कतै पनि थिएन मनमा होइन। यदि भए भने भएको अवस्थामा चाहिँ म त्यो चाहिँ मेरो वचन मलाई पुरा गर्छु भन्ने थियो। र सँगसँगै अब फाउन्डेसनको मेरो दाजुहरूको अब सबैको सपोर्ट मिल्दै गर्दाखेरि मैले त्यहाँनिर बोलिदिएँ होइन। र मलाई लाग्थ्यो मसँग त आज खाना लाउन पुगेको छ होइन, मैले किन लिइराख्ने होइन। मलाई माया गर्ने मेरो विश्वभरि छरेर बस्नुभएको आफन्तहरूले आशीर्वाद दिएर त्यो क्यास प्राइज मसँग आइपुगेको, त्यो क्यास प्राइज म ससम्मान होइन माया, त्यो मायालाई म मायाकै थ्रुबाट चाहिँ अलिकति गाह्रो भएको ठाउँहरूमा म डोनेट गर्न चाहन्छु भनेर मैले त्यो एउटा घोषणा गरेँ होइन। र मलाई त्यसमा एकदमै ससम्मान होइन, मलाई गर्व छ। मैले त्यो म एउटा माध्यम भएँ होइन त्यो गर्न पाउनुमा।
सिङ्गो हाम्रो समाजबाट त्यो एउटा डोनेसन गरेको हो भनेर यसरी लिएको छु मैले। सो त्यो हिसाबले मेरो पहिल्यैदेखिको एउटा सोच पनि थियो र मलाई त्यो अवसर मिल्यो र मैले त्यहाँनिर गरेँ र भोइस अफ नेपालको ठुलो हात छ। उहाँहरूले नै अब एम्बुलेन्स अर्डर गर्नेदेखि लगेर सबै व्यवस्थापन उहाँले हिमालयन टेलिभिजन सँगसँगै भोइस अफ नेपालका म्यानेजमेन्ट टिमले हेरिदिइरहनु भएको छ। सो खुसी लाग्छ यो सबै चिज हुँदै गर्दाखेरि। यो चाँडै नै पुरा होस्, हामी त्यो कामना पनि गर्छौँ यहाँलाई। र समय पनि धेरै बितिसकेको छ होइन, यहाँले समय दिनुभयो, त्यसको लागि हामी एकदमै यहाँलाई धन्यवाद दिन चाहन्छौँ। पहिलोचोटि आएर इन्टरभ्यू दिनुभयो हामीसँग, यो भाग्यमानी हामी ठान्छौँ होइन, त्यो स्पेस एउटा दिनुभएकोमा होइन। अन्तमा केही छुटेको छ यहाँले आफ्नो दर्शकहरूलाई के भन्नु छ भने? एकदमै थ्याङ्क यू सो मच इन्द्रावती क्रिएसन, आदरणीय सुदन थुलुङज्यू सँगसँगै होइन यो इन्द्रावती क्रिएसनका सम्पूर्ण होल युनिटलाई यो मौका, यो माया दिएर यहाँ आज मेरो मनका कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरूलाई सबैलाई थ्याङ्क यू सो मच। र टेक्निकल रूपमा खट्नुहुने सम्पूर्ण दाजुहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। र त्यही नै हो, यहाँहरूकै माया, यहाँहरूकै आशीर्वादले आज किरण गजमेर भोइस अफ नेपालको एउटा हकदार, विनरको हकदार बनाइदिनु भएको छ। यहाँहरूको माया थियो र नै आज यो सबै चिज सम्भव भइरहेको छ। देशमा बस्नुहुने, विदेशमा बस्नुहुने मेरो सम्पूर्ण आफन्तजनहरूलाई ठुलो ससम्मान तपाईँहरूलाई धन्यवाद दिँदै यहाँहरूको माया आशीर्वाद यसरी नै अबको मेरो साङ्गीतिक उज्जवल भविष्यको लागि कामना गरिदिनु होला। यहाँहरूको आशीर्वादका हातहरू सधैँ ममा रहिरहोस्। यहाँहरूको विश्वासलाई म आँच आउन दिने छैन। सधैँ यहाँहरूको प्रतिष्ठा र इज्जतलाई म आफ्नो शिरमा राखेर यहाँहरूको मायालाई प्रेरणा बनाएर आजीवन सङ्गीतमै हुनेछु। नेपाली सङ्गीत, नेपालीपन लिएर बाँच्नेछु। मदेखि पछिका मेरो भाइ बिनाहरू, अनुजहरूलाई एउटा उदाहरण बन्ने कोसिस चाहिँ गर्नेछु। र त्यही नै हो, यहाँहरूको आशीर्वाद बिना म केही पनि गर्न सक्दिनँ। यहाँहरूको माया सधैँ रहिरहोस्। र विशेष गरी भोइस अफ भुटान अहिले जुन चलिरहेको छ त्यहाँनिर प्रतिस्पर्धामा अहिले लागिरहनुभएका मेरो प्रिय अब हुन्छ नि आफन्त ओम प्रधानज्यू, यही नाम हुनुपर्छ होइन, ओम प्रधानज्यू, उहाँ पनि मेरो आफन्त हुनुहुन्छ, मेरो दाजु हो, भाइ हो। यहाँलाई म एकदमै यहाँबाट बेस्ट विसेस भन्न चाहन्छु। अझै प्रगति गर्नुहोला। मैले आफ्नो ठाउँबाट गर्नुपर्ने सपोर्ट छँदै नै छ। र विशेष गरी भोइस अफ भुटानमा हुनुहुने ओम प्रधानज्यूलाई यहाँको उज्जवल भविष्य र यस कम्पिटिसनमा बेस्ट विसेस। यहाँको जित होस्। हामीले हाम्रो क्षेत्रबाट, हाम्रो ठाउँबाट गर्नुपर्ने सपोर्ट एकदमै धेरै छ र यहाँको जित होस्। यहाँले हाम्रो सिङ्गो पहिचानको गौरवको हुन्छ नि उसमा यात्रा गरिरहनु भएको छ। सो जसरी भुटानबाट मलाई धेरैभन्दा धेरै माया आएको थियो, यसरी नै म यहाँ आफू लागि परेर आफू खटेर यहाँको यो जर्नीलाई सहज बनाउनेलाई म लागि परिरहनेछु। सो यहाँलाई बेस्ट विसेस एगेन। अनि सम्पूर्ण हामीलाई हेरिरहनु भएको, इन्द्रावती क्रिएसनलाई हेरिरहनु भएको, मलाई माया गर्नुहुने सम्पूर्णप्रति आभारी हुँदै थ्याङ्क यू सो मच भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले द भोइस अफ नेपाल सिजन 3 को विनर श्री किरण गजमेरसँगको कुराकानी यहाँहरूले हेरिनुभयो। यहाँहरूलाई कस्तो लाग्यो आजको हाम्रो यो इन्टरभ्यू? यहाँहरूले हामीलाई प्रतिक्रिया मार्फत हामीलाई सुझाव सल्लाह दिनुहुन्छ होला भन्ने हामीले पूर्ण आशा राखेका छौँ। र मलाई आज मेरो साथी अर्जुन लामा जुन चाहिँ उहाँ चाहिँ आज मिस गरिरहेको छु, उहाँको विशेष कामले गर्दा, उहाँको प्रोग्राम भएको कारणले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन। तर पनि त्यसको सट्टामा मलाई मेरो प्रिय भाइ बिकु गुरुङजीले पनि टेक्निकल रूपमा मलाई सपोर्ट गर्नुभयो। र हाम्रो गणेश गजमेर भाइ, किरणको भाइ, उहाँले पनि मलाई सपोर्ट गर्नुभयो टेक्निकली। उहाँलाई पनि एकदमै आन्तरिक हृदयबाटै म धन्यवाद दिन चाहन्छु। र यसरी नै हामीलाई हेर्दै गर्नुहोला। र हामी हाम्रो भोइस अफ नेपाल सिजन 3 किरण गजमेरको साङ्गीतिक जीवनको हामी सफलताको चाहिँ कामना गर्छौँ। सहज होस्, यहाँको नेपालको यात्रा पनि राम्रो होस्, त्यो भन्दै यहाँबाट हामी बिदा माग्न चाहन्छौँ। हस् त, नमस्कार। थ्याङ्क यू सो मच। नमस्ते।